मेरो स्क्रिन देखिँदैछ? हेलो ल हुन्छ। आज हामी अलिकति फर्मी गोल्डन रोलको बारेमा हेरौँ अनि त्यसपछि डिटेल ब्यालेन्स कन्डिसन हेरौँ। यो दुईटै रिलेटेड छ। फर्मी गोल्डन रोल नम्बर 2 जुन थियो त्यो फर्मी गोल्डन रोल नम्बर 2 र डिटेल ब्यालेन्स कन्डिसन एकदम रिलेटेड छ। यो दुईटै भनेको पिरियोडिक पर्टर्बेसनको केसमा आउने हो, टाइम डिपेन्डेन्ट पिरियोडिक पर्टर्बेसनमा। जस्तै हामी अहिले यो सबै जे जति पढ्दैछौँ यो सबै टाइम डिपेन्डेन्ट पर्टर्बेसन अन्तर्गत पढ्दैछौँ। टाइम डिपेन्डेन्ट पर्टर्बेसन अन्तर्गत पढ्दैछौँ। टाइम डिपेन्डेन्ट पर्टर्बेसन, ठिक छ। यो टाइम डिपेन्डेन्ट पर्टर्बेसनमा यो हाम्रो जुन पर्टर्बेसन छ, चेन्ज छ, यो पर्टर्बेसन भनेको स्मल चेन्ज हो। यो चेन्ज भनेको डिफ्रेन्ट फ्याक्टरहरूले गर्दा हुन्छ। म्याग्नेटिक फिल्ड अप्लाई गरेर हुनसक्छ, इलेक्ट्रिक फिल्ड अप्लाई गरेर हुनसक्छ, इलेक्ट्रोम्याग्नेटिक रेडिएसन अप्लाई गरेर हुनसक्छ, डिफ्रेन्ट कारणले मोसनमा लानाले हुनसक्छ हैन। डिफ्रेन्ट कारणले गर्दाखेरि यो पर्टर्बेसनहरू जेनेरेट हुन्छ। र जेनेरली पर्टर्बेसन युज गर्दा हामी पोटेन्शियल टर्ममा चाहिँ पर्टर भएको केसलाई हामी डिस्कस गर्छौँ। यहाँनिर काइनेटिक इनर्जी पार्टमा भन्दा पनि पोटेन्शियल इनर्जी पार्टमा जुन पर्टर्बेसन प्रोड्युस हुँदैछ, चेन्जेस हुँदैछ, त्यो चेन्जेसलाई हामी डिस्कस गर्ने हो। हामीले सुरुमा के गर्यौँ त भन्दाखेरि हामीले अप्लाई गरेको यो पर्टर्बेसन चाहिँ भेरिएसन कन्स्टेन्टली भेरी हुन्छ भन्ने केसबाट डिस्कस गर्यो। यो पर्टर्बेसन जस्तै एउटा स्टेट छ, एउटा स्टेट इनिशियल स्टेट आई भयो, फाइनल स्टेट ए भयो। यो सिस्टमको क्वान्टम मेकानिकल स्टेटहरूको कुरा गरे हो, इनर्जी स्टेटको कुरा गर्दा पनि भयो। इनिशियल स्टेटबाट फाइनल स्टेटमा सिस्टम जाँदाखेरि, मुभ हुँदाखेरि अथवा ट्रान्जिट हुँदाखेरि यो पर्टर्बेसन के कारणले ट्रान्जिट हुन्छ त भन्दा कुनै चेन्जिङ हामीले कुनै चेन्जेस अथवा कुनै इफेक्ट एक्सटर्नल इफेक्ट अप्लाई गर्यो भने यो चेन्ज हुने हो। यसरी चेन्ज हुँदाखेरिको केसमा यो स्टेटबाट यो स्टेटमा जम्प गर्ने केसमा त्यो हामीले लगाएको पर्टर्बेसन कन्स्टेन्ट हुन सक्छ। टाइम डिपेन्डिङ त भयो तर पनि कन्स्टेन्ट नेचरले टाइम अनुसार चेन्ज हुने खालको हुन सक्छ अथवा पिरियोडिकली टाइम अनुसार चेन्ज हुने सक्छ। हामी आज के गर्दैछौँ त फर्मी गोल्डन रुल नम्बर 1 क्रिएट गर्नको लागि कन्स्टेन्ट नेचरमा हामीले हेरेका छौँ। ट्रान्जिसन चाहिँ कन्स्टेन्ट थियो। अब यहाँ चाहिँ के गर्दैछौँ फर्मी गोल्डन रुलको लागि चाहिँ पिरियोडिकल्ली हामी के गर्दैछौँ त भन्दाखेरि पिरियोडिक पर्टर्बेसनको युज गर्दैछौँ। पिरियोडिक पर्टर्बेसन भन्नुको मतलब हामीले सप्लाई गर्ने जुन हेमिल्टोनियन होला, पर्टर हेमिल्टोनियन होला, यो पर्टर हेमिल्टोनियन चाहिँ पिरियोडिक छ, कन्स्टेन्ट छैन। फर्मी गोल्डन रुलको लागि कन्स्टेन्ट गर्दाखेरि एच ड्यास भनेको एच टी यो कन्स्टेन्ट हुन्थ्यो, कहिले चेन्ज हुँदैन थियो। यो फर्स्ट निकाल्दाखेरि गरेको थियो। सेकेन्ड निकाल्दा हामीले के गर्यौँ त भन्दाखेरि जुन हाम्रो हेमिल्टोनियन एच ड्यास छ यो पिरियोडिकल्ली चेन्ज हुनुपर्छ। पिरियोडिकल्ली चेन्ज हुनुपर्छ। यो पोजिसनमा पनि डिपेन्ड गर्छ, टाइममा पनि डिपेन्ड गर्छ। अनि यो पिरियोडिकल्ली चेन्ज हुन्छ भन्नुको मतलब यो आर वाला पोजिसन वाला फ्याक्टर जस्ताको त्यस्तै भएर यहाँ एउटा पिरियोडिक फ्याक्टर आउनु पर्यो। यो पिरियोडिक फ्याक्टर भनेको साइन ओमेगा टी को टर्ममा होला अथवा कस ओमेगा टी को टर्ममा होला। यसले जसले चाहिँ के गर्छ भन्दाखेरि यो जुन हेमिल्टोनियन छ त्यसलाई पिरियोडिकल्ली चेन्ज गर्दै गर्दै जान्छ। पिरियोडिकल्ली चेन्ज गर्छ भन्नुको मतलब पिरियोडिक फंक्सन जस्तै पिरियोडिक फंक्सन भनेको के हुन्छ, कुनै एउटा ठाउँमा भ्यालु एउटा भ्यालु हुन्छ, फेरि अर्को ठाउँमा अर्को भ्यालु हुन्छ, फेरि अर्को ठाउँमा अर्को त्यही अगाडिकै भ्यालु जस्तो हुन्छ, फेरि एकछिनपछि एउटा पिरियोडिकल्ली टाइम अनुसार फेरि त्यही भ्यालु हुने गरी। जस्तै यस्तो खालको नेचरको कुनै फंक्सन बनाऊ भने यो पिरियोडिक फंक्सन भयो। जस्तै हेमिल्टोनियन हाम्रो यसरी नै चेन्ज हुने खालको हुनु पर्यो। यसरी नै चेन्ज हुने हेमिल्टोनियनको इक्वेसन भनेको यो मैले माथि लेखेको इक्वेसन जस्तो हुन्छ। यो पिरियोडिकल्ली चेन्ज हुने हेमिल्टोनियन हो। यो हेमिल्टोनियन भनेको पर्टर हेमिल्टोनियन हो, फेरि कन्स्टेन्ट हेमिल्टोनियन होइन। यसरी हामी एउटा स्टेटबाट एउटा स्टेटको क्वान्टम सिस्टमलाई अर्को स्टेटको क्वान्टम सिस्टममा ट्रान्जिट गराउँदैछौँ। त्यसरी ट्रान्जिट गराउनको लागि जुन पर्टर हेमिल्टोनियन युज हुँदैछ त्यो पर्टर हेमिल्टोनियन चाहिँ पिरियोडिकल्ली चेन्ज हुँदै रहेछ। भनेपछि आजको डिस्कस गर्ने टपिक भनेको ट्रान्जिसन अफ सिस्टम ड्यू टू periodic perturbation perturbation coupling coupling of
टु डिस्क्रिट स्टेट्स, टु डिस्क्रिट DISCRETE डिस्क्रिट स्टेट्स, यो कुरोलाई हामी डिस्कस गर्दैछौँ। यो कुरोलाई डिस्कस गर्दाखेरि हामी के गर्दै रहेछौँ त, दुईवटा डिस्क्रिट स्टेट्सहरू, डिस्क्रिट स्टेट्स भनेको त बुझ्छौँ हामी, डिस्क्रिट स्टेट्स भन्नुको मतलब सेपरेट इनर्जी स्टेट्सहरू जस्तो बुझ्नु पर्यो। जस्तै यो एउटा इनर्जी स्टेट हो, यसलाई मैले ith स्टेट भने, यसको वेभ फङ्सनलाई मैले psi I यसरी डिनोट गरेँ। त्यस्तै अर्को एउटा इनर्जी स्टेट होला, यो फाइनल स्टेट, यसको वेभ फङ्सन psi f जस्तो चिज होला। यसरी यो दुईटा इनर्जी स्टेट बिचमा यहाँ ग्याप छ भने यो डिस्क्रिट इनर्जी स्टेट्स हो। यो कन्टिन्युमको अर्थ चाहिँ के हुन्छ त भन्दाखेरि एकदम नजिकै बसेको इनर्जी स्टेट्सहरू, यसरी नजिकै स्टेट्सहरू बस्छ भने एकदम नजिकै स्टेट्सहरू छ भने यो कन्टिन्युम हो। अब फाइनल कन्टिन्युम स्टेट्स भन्छ यहाँनिर। फाइनल कन्टिन्युम स्टेट्स भन्नुको मतलब चाहिँ यो हाम्रो फाइनल स्टेट psi f हो। यहाँनिर के छ, लार्ज नम्बर अफ हाम्रो के छ इनर्जी स्टेट्सहरू एकदम नजिकै बसेको छ भन्ने कुरालाई बुझ्नु पर्यो। त्यो कुरा गऱ्यौँ भने चाहिँ त्यतिखेर के हुन्छ, इनिसियल स्टेटको इनर्जीलाई EI मानौँला, फाइनल स्टेटको इनर्जीलाई EF मान्यो भने यहाँनिर लार्ज नम्बर अफ इनर्जी स्टेट भएकोले गर्दाखेरि यो माथिल्लो ग्यापसम्मको इनर्जी स्टेट भनेको EF प्लस डेल EF पनि हुनसक्छ, डेल EF यस्तो खालको क्वान्टिटी हुनसक्छ। र यो जुन रेन्ज छ यहाँनिर कन्टिन्युम छ, यो कन्टिन्युमको भ्यालु भनेको डेल EF यस्तो खालको एउटा स्ट्रक्चर हुँदैछ। अब यहाँनिर हामी के काम गर्दैछौँ त भन्दाखेरि इलेक्ट्रोनहरूलाई ट्रान्जिट गराउँदैछौँ अथवा सिस्टमलाई ट्रान्जिट गराउँदैछौँ। सिस्टम ट्रान्जिट हुन्छ भनेको इलेक्ट्रोनहरू, जस्तै एटमको केस छ भने सपोज गरौँ हाम्रो इलेक्ट्रोन एउटा एनर्जी स्टेटमा होला, यो इनर्जी स्टेटमा होला, यो n = 2 इनर्जी स्टेटमा। अब n = 1 इनर्जी स्टेटमा आउँदाखेरि जम्पिङ गर्नको लागि, जम्प गरेर ट्रान्जिट गर्नको लागि यहाँ कुनै एक्सटर्नल फ्याक्टर आयो, एक्सटर्नल फ्याक्टरले यसलाई एक्साइटेड गरायो, यो जम्प गर्यो, जम्प गर्दा यसले रेडिएसन इमिट गर्न पनि सक्छ, यसले रेडिएसन एब्जर्ब गर्न पनि सक्छ। भनेको लोअर इनर्जी स्टेटबाट हायरमा गयो भने एब्जर्ब गर्छ, हायरबाट लोअरमा गयो भने इमिट गर्छ। यसरी इमिसन एब्जर्प्सनको जुन हाम्रो प्रोबेबिलिटी छ अथवा इनर्जी इमिसन गर्नेको रेडिएसन इमिसनको कुरा आयो, रेडिएसन एब्जर्प्सनको कुराहरू आउँछ। त्यो इमिसन र एब्जर्प्सन गर्ने जुन प्रोसेस छ त्यसको रेट, त्यो रेटलाई डिस्कस गर्नको लागि हामीले फर्मी गोल्डन रुल निकालेको। रेटले के कुरालाई डिस्कस गर्छ त भन्दाखेरि यसले चाहिँ ट्रान्जिसन रेटलाई डिस्कस गर्छ भन्नुको मतलब ट्रान्जिसन इन्टेन्सिटीलाई, ट्रान्जिसनको इन्टेन्सिटी अथवा इमिसन अथवा एब्जर्प्सनको जुन हाम्रो इनर्जेटिक छ, इनर्जी भनौँ न, इनर्जेटिक कति इनर्जेटिक छ त त्यो ट्रान्जिसन भन्ने कुरालाई त्यसले डिस्कस गर्ने, जस्टिफाई गर्ने काम गर्छ। इनर्जेटिक हुनको लागि के हुनुपर्छ, ट्रान्जिसन रेट बढी हुनुपर्छ। ट्रान्जिसन रेट बढी हुनुको मतलब यहाँबाट इलेक्ट्रोन अर्को इनर्जी स्टेटमा, एउटा इनर्जी स्टेटबाट अर्को इनर्जी स्टेटमा जम्प गर्दाखेरिको ट्रान्जिसन स्टेट हो, इनिसियलबाट फाइनलमा होस् अथवा फाइनलबाट इनिसियलमा होस्, त्यसको भ्यालु बढी छ भने, ट्रान्जिसन रेटको भ्यालु बढी छ भने ट्रान्जिसन रेट भनेको के हो पहिला बुझौँ। ट्रान्जिसन रेट भनेको ट्रान्जिसन प्रोबेबिलिटी, ट्रान्जिसन हुने प्रोबेबिलिटी डिभाइड बाई टाइम। यो डिभाइड बाई टाइम गर्यौँ भने यसलाई हामी ट्रान्जिसन रेट भन्छौँ। ट्रान्जिसन रेट, यो ट्रान्जिसन रेट चाहिँ जसको बढी छ त्यो मोर इनर्जेटिक हुन्छ, इनर्जी पनि मोर हुन्छ, त्यो ट्रान्जिसनको इनर्जी पनि मोर हुन्छ। भनेपछि ट्रान्जिसन रेटले के डिफाइन गर्दो रहेछ, हाम्रो जुन ट्रान्जिसन छ त्योबाट निस्किने जुन एब्जर्प्सन रेडिएसन होस् अथवा इमिसन रेडिएसन होस् त्यो कतिको इनर्जेटिक छ भन्ने कुरालाई डिस्कस गर्छ। त्यो इमिसन र एब्जर्प्सन रेडिएसनको इनर्जी अथवा त्यसको रेट बढी हुनु भन्नुको मतलब ट्रान्जिसन प्रोबेबिलिटी बढी हुनु पर्यो। ट्रान्जिसन प्रोबेबिलिटी बढी छ भने त्यसको टाइम रेट निकाल्यौँ भने अटोमेटिकली ट्रान्जिसन रेट बढी हुन्छ। अब यही कुरोलाई आज हामी डिस्कस गर्दैछौँ। यसरी यो ट्रान्जिसन रेट निकाल्नको लागि हामीले डिस्कस गरेको अथवा हामीले कन्सिडर गरेको सिस्टममा के हुनु पर्दो रहेछ त भन्दाखेरि हेमिल्टोनियन चाहिँ पिरियोडिकल्ली चेन्ज हुनु पर्दो रहेछ, पिरियोडिकल्ली पर्टर्ब हुनु पर्दो रहेछ। र पिरियोडिकल्ली पर्टर्ब हुने कुनै सिस्टम छ भने त्यो सिस्टमको लागि हेमिल्टोनियन कसरी लेख्न सक्छौँ, H = यो H भनेकै पर्टर्ब हेमिल्टोनियन हो। मैले यो डिपेन्डेन्ट अफ RT लेखेँ, टाइममा डिपेन्ड गर्छ, पोजिसनमा डिपेन्ड गर्छ, यसरी यो लेख्यो भने यो भनेको चाहिँ हाम्रो पर्टर्ब हेमिल्टोनियन, यो पनि पर्टर्ब हेमिल्टोनियन हो। cos ω t टाइम अनुसार चेन्ज हुने गरी यसरी चेन्ज हुनु पर्यो। सुन्दै हुनुहुन्छ तपाईहरु मैले भनेको कुरो? यहाँसम्म केही कन्फ्युजन छ?
सिम्पल हामी ट्रान्जिसन गराउँदै छौं एउटा स्टेटबाट अर्को स्टेटमा इनिशियल स्टेटबाट फाइनलमा फाइनल बडी भएर इनिशियल कम पनि हुन सक्छ इनिशियल बडी भएर फाइनल कम पनि हुन सक्छ यसमा एनर्जी इनिशियल को कम फाइनल को बढी हुनुपर्छ भन्ने छैन इनिशियलबाट फाइनलमा एनर्जी इनिशियल को कम छ फाइनल बढी छ भने यहाँबाट माथि जान्छ भने त्यतिखेरको केसमा एब्जर्प्सन हुने हो माथिबाट तल झर्छ भने इमिसन एब्जर्प्सन र इमिसन को कुरा गर्छौं हामी रेट निकाल्ने कुरा गर्दै छौं रेट निकाल्न पहिला ट्रान्जिसन प्रोबेबिलिटी चाहिँदो रहेछ त्यो ट्रान्जिसन प्रोबेबिलिटीलाई टाइमले डिफाइन गर्यो भने ट्रान्जिसन रेट निस्किँदो रहेछ यो ट्रान्जिसन रेटले नै ट्रान्जिसन को एनर्जी डिस्कस गर्दो रहेछ जस्टिफाई गर्दो रहेछ मोर द ट्रान्जिसन रेट मोर इज द more energetic is the transition यो कुरोलाई डिस्कस हुँदो रहेछ र त्यही यो ट्रान्जिसन रेट कति छ भन्ने कुरो डिटरमाइन गर्ने रुललाई हामी फर्मी गोल्डन रुल सेकेन्ड भन्छौं फर्मी गोल्डन रुल सेकेन्डले के गर्ने हो त भन्दाखेरि यो ट्रान्जिसन रेट कति छ त्यो कुरालाई डिस्कस गर्ने हो यो ट्रान्जिसन रेटको बारेमा उले डिस्कस गर्छ र यसरी डिस्कस मतलब एनर्जी को बारेमा ट्रान्जिसन एनर्जी को बारेमा उले डिस्कस गर्दो रहेछ भन्ने कुरालाई बुझ्नु पर्यो अब मैले यो पिरियोडिकली ट्रान्जिट हुन्छ पिरियोडिकली पर्टर्ब हुन्छ भनेर सिस्टम कन्सिडर गर्छु भने हेमिल्टोनियनलाई के गर्नु पर्यो पिरियोडिकली एक्सप्रेस गर्नु पर्यो मैले हेमिल्टोनियनलाई पिरियोडिकली एक्सप्रेस गरे भने HR cos ओमेगा t किन यो cos फंक्सन हो cos फंक्सन पिरियोडिकली चेन्ज हुने फंक्सन हो यहाँ साइन लेखेको भए पनि केही फरक पर्दैन थियो साइन अनुसार चेन्ज हुन्छ भन्थ्यौ हामी यो चाहिँ कुन टाइममा हुन्छ त भन्दाखेरि इनिशियल स्टेट 0 टाइममा छ अरे सपोज गरौँ फाइनल स्टेट t टाइममा छ भने 0 र t इनिशियल र t को बीचमा भन्नुको मतलब यो t डैश टाइममा हुने हो त्यही भएर हाम्रो टाइम भनेको 0 देखि t डैश हुँदै t सम्म समयको लागि रहेछ भनेर बुझौँ त्यसो गर्ने हो भने यसलाई अझै मजाले एक्सप्रेस गरौँ यसलाई एक्सप्रेस गर्दा हामी कसरी लेख्न सक्छौं HR जस्ताको त्यस्तै छ cos ओमेगा t लाई e टु द पावर i ओमेगा t एक्सपोनेन्शियल फंक्सनको टर्ममा लेखे भने प्लस e टु द पावर माइनस i ओमेगा t बाइ 2 लेख्न पाउँछु यहाँसम्म ठीक छ तपाईहरु बोल्दै पनि जानु है बोल्दै जानुभयो भने मलाई पनि सजिलो हुन्छ ठीक छ सर ठीक छ यो म्युट गरेर आएको हुन्छ सर हाम्रो अनि त्यही भएर सर ए हुन्छ कसैले अनम्युट गर्नु न एकजनाले कसको चाहिँ अलिक डिस्टर्ब छैन त्यसले अनम्युट गर्नु त्यसो गर्दा मलाई सजिलो हुन्छ यहाँ सुन्दै हुनुहुन्छ हुन्न भन्ने कुरो अब यहाँ हेर्नु है HR/2 लाई मैले एक ठाउँमा राखे भने HR/2 यो HR भनेको पनि यो अनपटर पार्ट हैन पटर पार्ट नै हो यसको पटर पार्टको एम्प्लिट्युड भने जस्तो पनि बुझ्दा हुन्छ यसलाई म्याक्सिमम टर्म भने जस्तो त्यो चाहिँ यो cos ओमेगा t ले के गर्दैछ चेन्जिङ गराउँदैछ पिरियोडिकली चेन्जिङ गराउँदैछ मतलब यहाँ देखि म यहाँसम्म जान्छु भने यहाँ यो इनिशियल स्टेट देखि फाइनल स्टेटमा जान्छु भने पर्टर्बेसन जस्तै मेरो हेर्नु कुनै सिस्टम छ यसरी वेल छ एउटा पोटेन्शियल वेल छ वन डाइमेन्सनल पोटेन्शियल वेल छ भने हाम्रो हेमिल्टोनियन चेन्ज हुँदा पर्टर्बेसन चेन्ज हुँदा कसरी चेन्ज हुनु पर्यो हेर्नु यहाँबाट यति सम्म चेन्ज हुनु पर्यो फेरि कन्स्टेन्ट बस्नु पर्यो यति चेन्ज हुनु पर्यो फेरि कन्स्टेन्ट बस्नु पर्यो यति चेन्ज हुनु पर्यो फेरि कन्स्टेन्ट बस्नु पर्यो यसरी चेन्ज हुनु पर्यो पर्टर्बेसन तपाईको पर्टर्बेसन नभएको वेल कन्सिडर गर्नुभएको भए यस्तो हुन्थ्यो यहाँ पर्टर्बेसन कुनै पनि छैन यहाँ पर्टर्बेसनलाई कन्सिडर गर्दा पर्टर्बेसन यस्तो छ यो पर्टर्बेसनमा पनि हेर्नु कन्स्टेन्ट छ यो कन्स्टेन्ट होइन पिरियोडिकली चेन्ज हुनु पर्यो भन्नुको मतलब यस्तो खालको चेन्जिङ आउनु पर्यो कोसाइनमा यसरी चेन्जिङ हुने खालको पर्टर्बेसन रहेछ हाम्रो पिरियोडिकली चेन्ज हुने खालको पर्टर्बेसन रहेछ यो खालको पर्टर्बेसनमा हामी डिस्कस गर्दै छौं यो खालको पर्टर्बेसन साइनसोइडली अथवा कोसाइनली चेन्ज हुँदैछ भने त्यो केसमा हामी हेमिल्टोनियनलाई यसरी राख्न सक्ने रहेछौं यो हेमिल्टोनियन भनेको यहाँको v डैश जस्तो चीज हो v डैशलाई नै हामीले h डैश लेखे पनि भयो यो e टु द पावर i ओमेगा t भन्ने टर्म आयो प्लस HR/2 e टु द पावर माइनस i ओमेगा t दुईटा टर्म आउँछ एउटा e टु द पावर माइनस i ओमेगा t मा आउँछ एउटा e टु द पावर i ओमेगा यो एक्सपोनेन्शियल इन्क्रिजिङ एक्सपोनेन्शियली डिकेइङ टर्ममा दुईटा आयो त्यसो गर्दा यो अगाडिको टर्मलाई हामी प्लस ओमेगा t सित आएकोले h प्लस लेख्न सक्छौं हामी यो हेर्नु h प्लस मा यो हेमिल्टोनियन हो यो हेमिल्टोनियन भनेको इनिशियल देखि फाइनलमा जाँदैछ s डैश इज इक्वल टु इनिशियल टु फाइनल भएकोले यहाँ तपाईले के लेख्न सक्नुहुन्छ यो s डैश यो s लाई इनिशियल टु फाइनल पनि लेख्न सक्नुहुन्छ त्यो लेखे पनि हुन्छ अहिले नलेखे पनि हुन्छ यसरी लेख्ने भनेको मैले h प्लस इनिशियल टु फाइनल यसरी लेखे पनि हुन्छ भनेको e टु द पावर i ओमेगा t मैले जस्ताको त्यस्तै लेखे यो फंक्सन अफ r हो त्यसै गरेर प्लस h माइनस
आर ई टू द पावर माइनस आई ओमेगा टी दुईटा कोफिसिएंट बनाए ई टू द पावर माइनस आई ओमेगा टी मा एउटा बनाए ई टू द पावर प्लस आई ओमेगा टी मा एउटा बनाए अब यो टर्म र यो टर्ममा हेर्नुहुन्छ भने यो जुन अगाडिको पार्ट छ यो अगाडिको पार्ट भनेको वेयर h प्लस r भन्नु अथवा h माइनस r भन्नु यो हर्मिशियन हेमिल्टोनियन हो हर्मिशियन हेमिल्टोनियन को लागि के हुन्छ त भन्दाखेरि रियल क्वान्टिटी आउँछ इनर्जी आइगन भ्यालु त्यसरी रियल इनर्जी आइगन भ्यालु आउने गरी यो कन्डिसन बसेको हुन्छ यसको भ्यालु हामीले यहाँनेरि मानेको छ hr/2 दुईटै सेम छ हेर्नु यो hr/2 यो कोफिसिएन्ट को टर्ममा e टु द पावर i ओमेगा t को कोफिसिएन्ट को टर्ममा भएकोले नोटेसन हामीले प्लस ले गर्यौं यो चाहिँ नेगेटिभ को टर्ममा भएकोले माइनस ले गर्यौं यति मात्रै दुईटा टर्मसित एसोसिएट भएको दुईटा कोफिसिएन्ट आउँदो रहेछ भन्ने केसमा हामीले यसरी लेख्या अब यति लेखिसकेपछि हामीले पहिल्यै बनाइसकेको छ युजिङ फर्स्ट अर्डर पर्टर्बेसन एक्सप्रेसन फर्स्ट अर्डर पर्टर्बेसन को एक्सप्रेसन हामीसित थियो अथवा एप्रोक्सिमेसन को एक्सप्रेसन भने पनि हुन्छ यसको के थियो त भन्दाखेरि फर्स्ट अर्डरमा ट्रान्जिसन प्रोबेबिलिटी ट्रान्जिसन एम्प्लिट्युड निकाल्छौं भने यो फर्स्ट अर्डर ट्रान्जिसन एम्प्लिट्युड हो अन्त ट्रान्जिसन एम्प्लिट्युड लेखे मैले द ट्रान्जिसन एम्प्लिट्युड यो ट्रान्जिसन एम्प्लिट्युड हामी निकाल्दै छौं यो ट्रान्जिसन एम्प्लिट्युड को भ्यालु हुन्छ 1/i/h कट यो हामीले डिराइभ गरिसकेको रिलेसन हो 0 to t dt डैश e to the power i ओमेगा फाइनल इनिशियल देखि फाइनल सम्म t डैश अनि हेमिल्टोनियन जुन हाम्रो पटर हेमिल्टोनियन थियो h डैश f i t डैश यो सम्म त ठीक छ यहाँसम्म ठीक छ सर हामीले यहाँ के गर्यौं सिम्पल फर्स्ट अर्डर पर्टर्बेसन को कुरा लेख्यौं पहिले निकालेको डिराइभ गरेको रिलेसनलाई लेख्यौं अब यो रिलेसनमा यो हेमिल्टोनियन हेर्नु यो हेमिल्टोनियन भनेको त के छ पिरियोडिकली भेरी गर्ने छ यही टर्म हो यो भनेको h डैश f i r t भनेको यसमा दुईवटा पार्ट हुनु पर्दो रहेछ एउटा e टु द पावर प्लस i ओमेगा t वाला अथवा h प्लस वाला पार्ट हुनु पर्दो रहेछ एउटा h माइनस वाला पार्ट हुनु पर्दो रहेछ यो दुईटै पार्टले के गर्ने हो इमिसन र एब्जर्प्सनलाई डिस्कस गर्ने हो अहिले हामी बुझ्दै जान्छौं त्यो कुरोलाई अब यहाँनेरि मैले दुईटा पार्टको भ्यालु हाल्यो भने यो कस्तो बन्छ त भन्दाखेरि 1/i/h कट 0 देखि t सम्म गयौं हामी dt डैश जस्ताको त्यस्तै लेखे e टु द पावर i ओमेगा f i t डैश यसको भ्यालु दुईटा हाल्नु पर्यो एउटा प्लस वाला भ्यालु थियो यो प्लस वाला भ्यालु पनि इनिशियल देखि फाइनल सम्म नै राखेको हो स्टेट कहाँ चेन्ज हुँदैछ इनिशियल देखि फाइनल सम्म चेन्ज हुँदैछ e टु द पावर i ओमेगा t यो फंक्शन अफ r हो मैले यहाँ फंक्शन अफ r लेखिन बुझ्न सकिन्छ त्यसै f i माइनस e टु द पावर माइनस i ओमेगा t यो f i को भ्यालु मैले दुई ठाउँमा हाले यति हालिसकेपछि यसलाई मैले सिम्प्लिफाई गरे भने के बन्छ i/h स्क्वायर जस्ताको त्यस्तै छ e टु द पावर यसको सिम्प्लिफिकेसन यो e टु द पावर i ओमेगा t को सिम्प्लिफिकेसन गरे भने यहाँ हेर्नु यस्तो टर्म आउँछ मैले डाइरेक्ट लेखे यहाँनेरि यो हेमिल्टोनियन भनेको त के हो हेमिल्टोनियन अपरेटर हो यसले त आइगन भ्यालुलाई यो त टाइम डिपेन्डेन्ट छैन टाइम इन्डिपेन्डेन्ट भएकोले गर्दाखेरि पोजिसन डिपेन्डेन्ट छ यहाँनेरि चाहिँ पोजिसनमा यहाँ माथि हेर्नु टाइम डिपेन्डेन्ट भए पनि टाइम डिपेन्डेन्ट टर्मलाई चाहिँ हामीले cos ओमेगा t सित रिलेट गरेको छ यो पटर हेमिल्टोनियन टाइम डिपेन्डेन्ट हो यसलाई हामीले पोजिसन डिपेन्डेन्ट र टाइम डिपेन्डेन्ट गरेर दुई भागमा डिभाइड गरेको छ टाइम डिपेन्डेन्ट भाग चाहिँ पिरियोडिक छ त्यही भएकोले त्यो पार्टलाई मैले के गरे त भन्दाखेरि त्यो पार्टलाई जस्ताको त्यस्तै लेखे h प्लस f i अब भित्रको टर्म हेर्नु के हुन्छ e टु द पावर i ओमेगा df i t प्लस i ओमेगा t हुन्छ भनेपछि e टु द पावर i ओमेगा f i प्लस ओमेगा यस्तो खालको एउटा टर्म आउँदो रहेछ हेर्नु ओमेगा f i यहाँबाट ओमेगा आयो त्योसित जोड्यो अनि दुईटैको पावर t राखे अब यहाँ हेर्नु म इन्टिग्रेट गर्दै छु यस्तो टर्मको यहाँ t डैश लेखे है त सपोज गर्ने यहाँ t डैश यहाँ पनि t डैश लेखौं मैले यहाँ पनि t डैश लेखौं यो दुईटै t डैश हो अब त्यसो भए यो दुईटैबाट मैले एउटा स्टेप जम्प गर्न मात्रै खोजेको यहाँनेरि ल जम्प गर्दिन म डाइरेक्टली लेखे यति रहेछ ल यति रहेछ यहाँ इन्टिग्रेट गर्नु पर्यो 0 देखि t सम्म t डैश यस्तो भयो प्लस फेरि h f i माइनस मैले जम्प गरिन 0 देखि t सम्म e टु द पावर i ओमेगा f i माइनस ओमेगा t डैश dt डैश
यहाँसम्म त केही कन्फ्युजन छैन, दुईटैमा मैले कमन तानेको मात्रै हो। अब त्यसो भए के गर्नु पर्यो, 1/i(h) कट यसको भ्यालु कति आउँछ हेर्नु, h(f(i) प्लस यो भ्यालु हेर्नुहुन्छ भने यो भ्यालु भनेको e टु द पावर i ओमेगा fi प्लस ओमेगा माइनस 1। एकपल्ट e को पावरमा t हाल्नु पर्यो, यसको पावर t हालिन्छ, एकपल्ट 0 हालिन्छ, 0 हाल्यो भने e को पावर 0 भनेको 1 हुन्छ। e को पावर t हालेको बेलामा यति t डैश को ठाउँमा t लेख्नु पर्यो, ओपन। यसको इंटीग्रेशन भनेको e को पावर i अल्फा x छ भने e को पावर i अल्फा x बाइ अल्फा हुनु पर्यो। अल्फा को ठाउँमा के छ यहाँनेरि i ओमेगा fi प्लस ओमेगा छ भनेपछि i ओमेगा fi प्लस ओमेगा। यहाँ ठीक छ, पहिलो टर्ममा केही कन्फ्युजन छ? प्लस सेकेन्ड टर्म हेरौँ। सेकेन्ड टर्म को मैले के गरे, हेमिल्टोनियनलाई जस्ताको त्यस्तै लेखे, फेरि यसलाई म इन्टिग्रेट गर्छु। के हुने भयो यसको इन्टिग्रेसन हेर्नु त, e को पावर i ओमेगा fi माइनस ओमेगा t डैश को ठाउँमा एकपल्ट t हाल्नु पर्यो, t हाले, माइनस फेरि t डैश को ठाउँमा 0 हाल्नु पर्यो, 0 हाल्यो भने e को पावर 0 हुन्छ, e को पावर 0 भनेको 1 हुन्छ, ओपन। यो भनेको e को पावर i अल्फा x छ भने e को पावर i अल्फा x बाइ अल्फा हुनु पर्यो, अल्फा भनेको i ओमेगा fi माइनस ओमेगा। यहाँसम्म ठीक छ? ल अहिलेसम्म हामीले एक्स्ट्रा केही काम गरेका छैन, हेर्दै जाउँ। पिरियोडिक पर्टर्बेसन लियौं, दुईटा पार्ट बनायौं, एउटा पोजिटिभ e को एक्सपोनेन्शियल पोजिटिभ पार्ट लियौं, एउटा एक्सपोनेन्शियल नेगेटिभ पार्ट लियौं, त्यसपछि फर्स्ट अर्डर एप्रोक्सिमेसन को फर्मुला लियौं, फाइनल इनिशियल स्टेटबाट फाइनल स्टेटमा ट्रान्जिसन गराउँदै छौं। त्यो ट्रान्जिसन गराउने फर्मुला यो हो, यो हामीले अगाडि डिराइभ गरिसकेको छ। यो फर्मुलामा यो हेमिल्टोनियन जुन पटर हेमिल्टोनियन थियो त्यसको भ्यालु हाल्यौं, त्यसको भ्यालु हालेर हामीले दुईवटा पार्ट निकाल्यौं। अब एउटा फर्स्ट पार्ट छ, एउटा सेकेन्ड पार्ट छ। यहाँ हेर्नु, यसलाई अझै हामीले बीके अग्रवालको किताब जस्तो गर्छौं भने यो भनेको 1/h कट अगाडि लेखे मैले, माइनस यहाँ i छ, i अगाडि आउँदा माइनस i हुन्छ, माइनस i स्क्वायर हुन्छ, i स्क्वायर भनेको -1 हो। त्यसपछि hfi प्लस e टु द पावर i ओमेगा fi प्लस ओमेगा t माइनस 1 बाइ ओमेगा fi प्लस ओमेगा, अनि त्यसपछि प्लस hfi माइनस e टु द पावर i ओमेगा fi माइनस ओमेगा t माइनस 1 बाइ ओमेगा fi माइनस ओमेगा। ल यतिसम्म हुने रहेछ। यो ठ्याक्कै किताबमा यसरी लेखेको छ, बीके अग्रवालको किताबमा छ। अब यतिसम्म पुगिसकेपछि कहाँनिर माइनस, सेकेन्ड टर्ममा यहाँ बिचमा माइनसमा, त्यो माइनस त अगाडि आएर माइनस भइहाल्यो नि, दुईटैबाट आई कमन तान्नु न, भयो। माइनस हुँदैन यहाँ बिचमा, किन यहाँको आई पनि अगाडि जान्छ, यहाँको आई पनि दुईटैबाट आई कमन तान्यो भने त यति भयो। अब यति भइसकेपछि हेर्नु, यहाँ दुईटा टर्म छ, यो त के हो, सिम्पल ट्रान्जिसन प्रोबेबिलिटी हो, यो फर्स्ट अर्डर ट्रान्जिसन प्रोबेबिलिटी हो। हाम्रो ट्रान्जिसनमा के हुने हो हेर्नु, कुनै पनि ट्रान्जिसन एम्प्लिट्युड निकाल्छौं भने सबैभन्दा फर्स्ट अर्डर एप्रोक्सिमेसनको ट्रान्जिसन एम्प्लिट्युडको भ्यालु सबैभन्दा म्याक्सिमम हुनुपर्छ, अनि सेकेन्डको, अनि थर्डको, अनि फोर्थको, अनि फिफ्थको गर्दै गर्दै ट्रान्जिसन एम्प्लिट्युड घट्ने। मतलब के हुन्छ, हामीले ट्रान्जिसन गराउँदा सिस्टमलाई एक ठाउँबाट अर्को ठाउँमा ट्रान्जिट गराउँदाखेरि कसरी ट्रान्जिट गराउँछौं त भन्दाखेरि अर्डर एप्रोक्सिमेसनबाट इनर्जी भ्यालु निकाल्छौं भने फर्स्ट अर्डर एप्रोक्सिमेसनको भ्यालु भनेको सबैभन्दा म्याक्सिमम हुन्छ, इफेक्टिभ हुन्छ, त्यसपछि सेकेन्ड अर्डरको घट्छ, थर्ड अर्डरको झन् घट्छ, फोर्थ अर्डरको झन् घट्छ, यस्तो हुन्छ। जस्तै फर्स्ट अर्डरमा एप्रोक्सिमेसन 5 भ्यालु आयो भने सेकेन्ड अर्डरमा 1 आउन सक्ला, थर्ड अर्डर एप्रोक्सिमेसनबाट 0.05 आउला, फोर्थ अर्डर एप्रोक्सिमेसनबाट 0.0005, फिफ्थ अर्डरबाट 0.00002, यसरी घट्दै गर्दै जाने हो। यो फर्स्ट अर्डर पर्टर्बेसन, फर्स्ट अर्डर एप्रोक्सिमेसन हो, सेकेन्ड अर्डर हो, थर्ड अर्डर, फोर्थ अर्डर, फिफ्थ अर्डर, यसरी अर्डर अफ एप्रोक्सिमेसन सबैभन्दा इफेक्टिभ र लार्ज भनेको फर्स्ट अर्डर नै भन्ने हो।
त्यसपछि अरु अर्डर भनेको एकदम घट्दै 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 जान्छ। मतलब मैले एन्सर निकाल्नु पर्ने छ दुईवटा सिस्टमको बीचमा। सपोज गर्नुहोस् यहाँनेरि 10 छ, यहाँनेरि 20 छ। मेरो रिजल्ट कुनै ठाउँमा छ, मेरो रिजल्ट कुनै ठाउँमा यहाँ 16 तिरको एनर्जी भ्यालु निकाल्नु पर्ने छ भने म कसरी एप्रोक्सिमेट गर्छु त भन्दा 10 देखि एकैचोटी 16 मा पुग्नको लागि 14 सम्मको यहाँ 4 को एप्रोक्सिमेसन फर्स्टमा हुन सक्छ। 4 को एप्रोक्सिमेसन भयो भने मेरो रिजल्ट 14 तिर पुग्छ। अब त्यसपछि म के गर्छु, एकैचोटी मलाई 2 को एप्रोक्सिमेसन आएन भने 1 को एप्रोक्सिमेसन आउला। 1 को एप्रोक्सिमेसन आयो भने 14.1 को 4.1 को एप्रोक्सिमेसन भनेको मेरो रिजल्ट 15 तिर पुग्यो फर्स्ट अर्डर र सेकेन्ड अर्डर एप्रोक्सिमेसनलाई जोड्दा। अब फेरि थर्ड अर्डरलाई जोड्यो भने त्यो एप्रोक्सिमेसन 1 भन्दा कम हुन्छ, 0.8 तिरको होला। 0.8 भयो भने मेरो एप्रोक्सिमेटेड भ्यालु भनेको 15.8 जस्तो भयो। अब त्यसपछि फेरि फोर्थ अर्डर एप्रोक्सिमेटले यो 0.8 भन्दा कम दिन्छ। 0.8 भन्दा कम भनेको 0.08 होला। 0.08 भयो भने 15.88 होला। यसरी मेरो के हुने हो, एन्सरको नजिकतिर म पुग्ने हो। जति अर्डर एप्रोक्सिमेसन म बढाउँदै जान्छु त्यति म एन्सरको नजिकतिर पुग्ने हो। त्यही भएकोले सबैभन्दा इफेक्टिभ भ्यालु भनेको लार्ज भ्यालु भनेको फर्स्ट अर्डर एप्रोक्सिमेसनकै हुन्छ र यसले नै एन्सरको सबैभन्दा नजिक पुर्याउने हो। त्यसपछि अरूले त के गर्ने हो, त्यसलाई मोर एकुरेट गर्नको लागि एन्सरको नजिक ल्याउने, एन्सरतिर नजिक ल्याउने कुरा मात्रै हो। त्यही भएर यो हाम्रो जुन पर्टर्बेसन छ, यो माथिको हाम्रो फर्स्ट अर्डर पर्टर्बेसन, फर्स्ट अर्डर एप्रोक्सिमेसन भनौँ यसलाई, एप्रोक्सिमेसन भन्दा पनि हुन्छ एप्रोक्सिमेसन। यो अर्डर एप्रोक्सिमेसनबाट आएको जुन ट्रान्जिसन एम्प्लिट्युड छ, यो ट्रान्जिसन एम्प्लिट्युडको भ्यालु म्याक्सिमम हुनु पर्यो। यो म्याक्सिमम कहिले सम्भव हुन्छ हेर्नु, म्याक्सिमम सम्भव हुनको लागि म यहाँनिर लेख्दैछु, यसलाई मेथे मैले। त्यो म्याक्सिमम किन हुनुपर्छ भन्ने कुरो त थाहा भयो। अटोमेटिकली म्याक्सिममै हुने हो त्यो फर्स्ट अर्डर ट्रान्जिसन। त्यही भएकोले त्यो फर्स्ट अर्डर एप्रोक्सिमेसनबाट निस्केको रिजल्ट त्यो म्याक्सिमम हुन्छ। अब यो म्याक्सिमम हुनको लागि हेर्नु, दुईटा टर्म छ यहाँनिर, हामीसित फर्स्ट टर्म छ सेकेन्ड टर्म छ। दुईटै टर्ममा तपाईले ओमेगा एफआई इजिकल टु एउटामा प्लस ओमेगा छ, एउटामा ओमेगा एफआई माइनस छ। म्याक्सिमम हुनको लागि के हुन्छ, यो मुनिको भ्यालु मिनिमम हुनुपर्छ। यो भ्यालु जति मिनिमम भयो यो क्वान्टिटी त्यति म्याक्सिमम हुने हो। त्यही भएर यो भ्यालु मिनिमम हुन्छ भन्नु मतलब यो भ्यालु र यो भ्यालु मिनिमम हुने कन्डिसन हुनु पर्दो रहेछ, किन यो दुईटै जोडेको छ। यहाँ माइनस भएको भए एउटा बढ्दा एउटा घट्दा पनि हुन्थ्यो, यो दुईटै समेसनमा बसेकोले गर्दा दुईटै एकदम सानो भयो भने यो म्याक्सिमम हुन्छ। अब कहिले सानो हुन सक्छ त भन्दाखेरि दुईटै केसमा हेर्नु, मैले ओमेगा एफआई इजिकल टु ओमेगा गरे भने के हुन्छ, ओमेगा एफआई इजिकल टु ओमेगा गरे भने यो क्यान्सल हुन्छ, यो त एकदम म्याक्सिमम भएर जान्छ। अर्कोमा के हुन्छ, माइनस एफआई, दुईटा मध्ये कुनलाई म के गर्छु अब हराउँछु अथवा रिमुभ गर्छु भन्ने केसमा जानु, कोल्याप्स गर्छु भन्ने केसमा जानु पर्यो। यसमा दुईटा केस हुन सक्छ, इट हैज व्हिच हैज अ लार्ज भ्यालु, यसको लार्ज भ्यालु हुन सक्छ इफ एन्ड ओन्ली इफ। किन चाहियो हामीलाई लार्ज भ्यालु, किनभने फर्स्ट अर्डर एप्रोक्सिमेसनको ट्रान्जिसन एम्प्लिट्युड म्याक्सिमम हुनुपर्छ, त्यसैको लागि चाहियो। यो कहिले सम्भव हुँदो रहेछ त भन्दाखेरि इफ एन्ड ओन्ली इफ एक नम्बरमा व्हेन ओमेगा एफआई इज एप्रोक्सिमेटली इक्वल टु माइनस ओमेगा। यो ओमेगा एफआई माइनस ओमेगा सित बराबर छ भने यो फर्स्ट टर्म डिसएपियर हुन्छ, फर्स्ट टर्म 0 बन्छ। फर्स्ट टर्म 0 बन्छ भन्नु पर्दा यो माथिल्लो टर्म के हुन्छ, इन्फाइनाइट। समथिङ बाई 0 भनेको इन्फिनिटी जस्तो, इन्फाइनाइट जस्तो टर्म बन्छ, एकदम हाई जस्तो टर्म बन्छ। त्यही भएर यो केसमा एकपल्ट के हुन सक्दो रहेछ, म्याक्सिमम भ्यालु हुनेछ रहेछ। त्यसको अर्थ के हो, यसलाई हामीले कसरी जनाउन सक्छौँ, ओमेगा एफआई भनेको त फाइनल इनर्जी माइनस इनिशियल इनर्जी बाई एच कट हो। यो भनेको एप्रोक्सिमेटली माइनस ओमेगा सित बराबर हुनुपर्छ। यसले के भन्छ, फाइनल इनर्जी चाहिँ इनिशियल इनर्जी भन्दा एच कट ओमेगाले कम छ भन्छ। यस्तो खालको रिजल्ट आयो। यहाँसम्म ठिक छ? सर यो ओमेगा 5 एप्रोक्सिमेटली इक्वल टु माइनस ओमेगा यो फर्स्ट टर्मको लागि नि सर? फर्स्ट टर्मको लागि, फर्स्ट टर्मको लागि। फर्स्ट टर्म म्याक्सिमम भयो भने सेकेन्ड टर्म म्याक्सिमममा सेकेन्ड टर्म जोड्नु भयो भने पनि म्याक्सिमम भइहाल्छ अटोमेटिकली। यो एकदम हाई छ, त्यसमा कुनै टर्म जोड्नु हुन्छ भने त्यो रिजल्ट के हुन्छ? सर यो ड्याडिस देखि चाहिँ
EF minus EI कसरी आउँछ ओमेगा FI भनेको EF minus EI by H कट हो यो सर एच कट ठीक छ हो सर ठीक छ यहाँसम्म भनेपछि यहाँ हेर्नु हाम्रो इनिशियल स्टेटबाट फाइनल स्टेटमा के हुँदैछ ट्रान्जिसन हुँदैछ बुझ्दै हुनुहुन्छ यो फाइनल स्टेटको एनर्जी चाहिँ के छ त इनिशियल स्टेटको एनर्जी भन्दा बढी छ यसको अर्थ त के कम छ ए कम छ अहिले के छ हेर्नु त फाइनल स्टेटको एनर्जी इनिशियल स्टेटको एनर्जी भन्दा के छ कम छ कम होइन त EI हेर्नु इनिशियलबाट घटाएको छ नि त भनेपछि फाइनल स्टेट त कम हुनु पर्यो मतलब कम हुनु पर्यो मतलब के हुँदैछ हेर्नु तपाईको सिस्टम 5 जुल भएको ठाउँबाट अहिले कहाँ जाँदैछ 7 जुल भएको ठाउँतिर गएको हो नि त ए होइन 7 जुल भएको ठाउँबाट 5 जुलतिर गएको हो कि हैन मैले यहाँनिर मेटाएँ म सिस्टमलाई हेर्छु फेरि ल हेरौँ यहाँ दुईटा सिस्टम बनाए के भयो भने यो इक्वेसन यस्तो छ कि छैन हेर्नु त यो भनेको 5 जुल इज इक्वल टु 7 जुल माइनस 2 जुल जस्तो छ कि छैन 5 जुल इज इक्वल टु 7 जुल माइनस 2 जुल भन्नु मेरो सिस्टम कहाँ जाँदैछ 7 जुलदेखि 5 जुलतिर जाँदैछ किन यो फाइनल स्टेट हो यो इनिशियल स्टेट हो मतलब 7 जुलदेखि 5 जुलतिर जाँदैछ हाई एनर्जीदेखि लो एनर्जीतिर जाँदैछ भने के हुनुपर्छ इमिसन हुनुपर्छ त्यही भएर यसले के गराउँछ इमिसन जनाउँछ इमिसन अफ रेडिएसन रेडिएसनको इमिसनलाई यस्तो खालको कन्डिसनले दिनुपर्छ यहाँसम्म कन्फ्युजन छ के हेलो ल अब दोस्रोमा हेर्नु when ओमेगा FI एप्रोक्सिमेटली इक्वल टु प्लस ओमेगा यो चाहिँ ओमेगा सित बराबर हो भने के हुन्छ होला EF माइनस EI बाई H कट इज इक्वल टु ओमेगा हुनु पर्यो यसले के इम्प्लाइज गर्छ EF इज इक्वल टु EI प्लस H कट ओमेगा अब यो इक्वेसनले के डिनोट गर्छ त हेर्नु त यो इक्वेसनमा त तपाईले इनिशियल भन्दा फाइनल बढी छ भने जस्तो देखायो इनिशियलबाट फाइनलमा जम्प गर्दैछ सिस्टम कम एनर्जीबाट बढीमा जाँदैछ कमबाट बढीमा जान के गर्नुपर्छ एब्जर्प्सन गर्नुपर्छ एब्जर्प्सन अफ रेडिएसन यसरी दुईवटा ट्रान्जिसन हुँदाखेरि दुईवटा कन्डिसन जेनेरेट भयो हेर्नु पिरियोडिक केसमा एउटा इमिसनको कन्डिसन जेनेरेट भयो एउटा एब्जर्प्सनको कन्डिसन जेनेरेट भयो यहाँसम्म त केही कन्फ्युजन छैन भनेपछि कन्स्टेन्ट पर्टर्बेसनमा यो इमिसन र एब्जर्प्सनको कुरा दुईटै एकैचोटी आएको थिएन कि इमिसन हुन्थ्यो कि एब्जर्प्सन हुन्थ्यो त्यसमा तर यसमा हेर्नु इमिसन र एब्जर्प्सन दुईटै देखा पर्दैछ एउटा केसमा पिरियोडिकली इन्क्रिज भएको बेलामा इमिसन हुँदो रहेछ पिरियोडिकली डिक्रिज भएको बेलामा एब्जर्प्सन हुँदो रहेछ इमिसन र एब्जर्प्सन किनभने सिस्टम हेमिल्टोनियन के छ त भन्दाखेरि तपाईको हेमिल्टोनियन पिरियोडिकली चेन्ज हुँदैछ पिरियोडिकली चेन्ज हुँदाखेरि एब्जर्प्सन र इमिसन स्पेक्ट्रा कन्टिन्युअसली एउटा इमिसन आउँछ अनि एब्जर्प्सन आउला अनि इमिसन आउला अनि एब्जर्प्सन हो त्यस्तो खालको एउटा प्रोसिड्युर जेनेरेट हुँदैछ यहाँनिर अब यो दुईटा केस भयो भने मतलब सिस्टम जसरी ट्रान्जिट हुन्छ त्यही अनुसार त्यो सिस्टमहरुको आउने हो अब यहाँनिर हामी के गर्न सक्छौं ट्रिटिङ TREATING ट्रिटिङ द बोथ टर्म्स TERMS terms of above equation separately ACPARATELY दुईटैलाई हामीले सेपरेटली के गर्यौं कन्सिडर गर्ने हो भने मतलब यो पहिलो टर्मलाई र सेकेन्ड टर्मलाई सेपरेटली हामीले कन्सिडर गर्ने हो भने हाम्रो दुईटै केसमा ट्रान्जिसन प्रोबेबिलिटी निकाल्नु पर्यो ट्रान्जिसन प्रोबेबिलिटी भनेको त यो हो ठीक छ कि छैन ट्रान्जिसन प्रोबेबिलिटी प्लस माइनस किन लेखे मैले अगाडि हामीले ट्रान्जिसन प्रोबेबिलिटी निकालेको छ PFI निकाले हो यहाँ प्लस माइनस म दुईटा किन निकाल्दै छु किन पिरियोडिकली चेन्ज हुँदैछ एकपल्ट हेमिल्टोनियन प्लस छ एकपल्ट हेमिल्टोनियन माइनस छ त्यही भएर मैले दुईटैको लागि प्लस माइनस लेखे यो ट्रान्जिसन प्रोबेबिलिटी को भ्यालु हामीले निकालिसकेका छ यसको भ्यालु भनेको 1/h कट स्क्वायर मैले डाइरेक्ट लेख्दा पनि हुन्छ अथवा यसको भ्यालु चाहिँ यसरी आउँछ त्यसलाई चेन्ज गर्नुभयो भने यो भनेको h
fi हेमिल्टोनियन को स्क्वायरिङ अनि sin स्क्वायर ओमेगा fi प्लस माइनस ओमेगा बाई 2t डिवाइड बाई ओमेगा fi प्लस माइनस ओमेगा बाई 2 को होल स्क्वायर यो फर्ममा आउँछ। यसको ट्रान्जिसन एम्प्लिट्युड को भ्यालु निकाल्नुहुन्छ यो भनेको माथि एक्सपोनेन्शियल टर्म को भ्यालुलाई हामीले साइन स्क्वायर को टर्ममा एक्सप्रेस गरेको मात्रै हो। यति आउँदो रहेछ। दुईटैलाई हामीले सेपरेटली हेर्यो भने अब यो दुईटैलाई सेपरेटली हेर्दा यति आउँछ भने यसलाई हामी के लेख्छौं हेर्नु। यसलाई लेख्दाखेरि किताब अनुसार लेख्छौं भने विकी अग्रवालको किताबमा त्यसरी डिनोट गरेछ, अरु ठाउँमा पनि वेट फ्याक्टर को टर्ममा डिनोट गरेको छ। यो भनेको hfi प्लस माइनस यो त मेरो हेमिल्टोनियन हो, क्वार्टर हेमिल्टोनियन हो। यो पछाडीको टर्म जुन छ sin स्क्वायर ओमेगा fi प्लस माइनस ओमेगा बाई 2t र ओमेगा fi प्लस माइनस ओमेगा बाई 2t स्क्वायर भन्ने टर्म यसलाई हामी लेख्छौं W क्यापिटल W प्लस माइनस लेख्नुको कारण यो पछाडी ओमेगा fi प्लस ओमेगा fi माइनस एकपल्ट प्लस लेख्नु भयो भने प्लस वाला टर्म आउँछ, माइनस लेख्नु भयो भने माइनस वाला टर्म आउँछ। यो पनि टाइम डिपेन्डेन्ट टर्म हो किन टाइम पनि छ, एज वेल एज ओमेगा डिपेन्डेन्ट टर्म हो किनभने ओमेगा fi एनर्जी डिपेन्डेन्ट टर्म हो। यस्तो खालको एउटा टर्म आउँदो रहेछ। यसलाई हामी भन्दो रहेछौं वेट फ्याक्टर। यो टर्मलाई हामी भन्छौं WEIGHT वेट फ्याक्टर। यसरी यो वेट फ्याक्टर को टर्ममा हामीले ट्रान्जिसन एम्प्लिट्युडलाई सेपरेटली एक्सप्रेस गर्न सक्यौं। अब यसरी एक्सप्रेस गरेको इक्वेसनलाई फेरि हामी हेर्छौं भने के हुन्छ 1/h कट स्क्वायर यो भनेको मैले यो ब्र्याकेट नदिँदा पनि हुन्छ अब किन ब्र्याकेटको काम सिकिन्छ W को टर्ममा आयो। यसलाई हामी सिम्पल लेख्न सक्छौं hfi प्लस माइनस स्क्वायर यो हेमिल्टोनियन को स्क्वायर मैट्रिक्स को फर्ममा बस्छ। यो हेमिल्टोनियन मैट्रिक्स अथवा कोफिसिएन्ट मैट्रिक्स भने पनि हुन्छ, ट्रान्जिसन मैट्रिक्स भने पनि हुन्छ यसलाई। अनि त्यसपछि यो जुन वेट फ्याक्टर छ यो फ्याक्टर को भ्यालु हुन्छ डिराक डेल्टा फंक्शन को टर्ममा 2 पाई डेल ओमेगा fi यो हामीले निकालिसकेको छ अगाडि क्लासमै निकालेको छ जस्तो लाग्छ मलाई किनभने यो टर्म डिराक डेल्टा फंक्शन को प्रोपर्टी सहित हामीले डिस्कस गरेको हो क्लासमा। यति हुन्छ यो भनेको फर टाइम t को लागि डाइरेक्ट यसरी लेख्दिँदा भइहाल्छ। तपाईहरुले यो डिराइभ गरिराख्नु पर्दैन। यो लिमिट t टेन्ड्स टु इन्फिनिटी मा जानुहुन्छ भने अथवा t टेन्ड्स टु t मा जानुहुन्छ भने तपाईको यो sin स्क्वायर बाइ यसलाई माथिको टर्म जुन छ यो लिमिट लिएर तपाईले यसलाई यो माथिको टर्म जुन छ यसलाई तपाईले सिम्प्लिफाई गर्नुभयो भने यो टर्म आउँछ 2 पाई डेल ओमेगा fi प्लस माइनस ओमेगा t भन्ने टर्म आउँछ। र यतिसम्म हाम्रो ट्रान्जिसन प्रोबेबिलिटी निस्किँदो रहेछ। अहिलेसम्म हामीले केही काम गरेका छैन। अहिलेसम्म सिम्पल हामी ट्रान्जिसन प्रोबेबिलिटी मात्रै निकाल्दै छौं। हामीले सुरुमा पटर कुरा गर्यौं, पिरियोडिकली पटर हेमिल्टोनियन को कुरा गर्यौं, त्यसको दुईवटा पार्ट डिराइभ गर्यौं। एउटा पार्ट इमिसन को लागि रहेछ, एउटा पार्ट एब्जर्प्सन को लागि रहेछ। यो दुईटालाई बेग्लै सेपरेटली हामीले के गर्यौं कन्सिडर गर्दाखेरि ट्रान्जिसन प्रोबेबिलिटी बेग्लै निस्किँदो रहेछ। एउटा इमिसन को लागि निस्किँदो रहेछ, एउटा एब्जर्प्सन को लागि निस्किँदो रहेछ। त्यसको भ्यालु भनेको चाहिँ कति हुँदो रहेछ त भन्दाखेरि 1/h कट स्क्वायर hfi प्लस माइनस स्क्वायर 2 पाई डेल्टा फंक्शन ओमेगा fi प्लस माइनस ओमेगा t यस्तो खालको फर्ममा निस्किँदो रहेछ। यहाँसम्म ठीक छ? ओके। अब हाम्रो काम के हेर्नु, हाम्रो काम भनेको फर्मी गोल्डन रुल सेकेन्ड बनाउने हो। फर्मी गोल्डन रुल सेकेन्डले के गर्छ भनेको थियो एनर्जी अफ द ट्रान्जिसन डिस्कस गर्छ भनेको थियो। ट्रान्जिसन एनर्जी अफ द ट्रान्जिसन अथवा हाउ एनर्जेटिक इज द ट्रान्जिसन भन्ने कुरा। ट्रान्जिसन कति एनर्जेटिक छ त जस्तै एउटा स्टेटबाट अर्को स्टेटमा त ट्रान्जिट भयो सिस्टम, इलेक्ट्रोन जम्प गर्यो, इलेक्ट्रोन जम्प गर्दाखेरि कहाँबाट कहाँ गयो भन्ने कुरो त थाहा पाइयो, तर त्यसले कति एनर्जी रिलिज गर्दैछ अथवा कति एनर्जी एब्जर्ब गर्दैछ हो त्यस्तो कुरालाई यसले डिस्कस गर्ने हो। यसरी डिस्कस गर्दाखेरि हामीलाई के चाहिँदो रहेछ अब ट्रान्जिसन प्रोबेबिलिटीलाई टाइमले डिभाइड गर्नु पर्दो रहेछ। ट्रान्जिसन प्रोबेबिलिटीलाई टाइमले डिभाइड गर्यो भने के हुन्छ, यो त ट्रान्जिसन प्रोबेबिलिटी हो, यो ट्रान्जिसन प्रोबेबिलिटी हो कि हैन। pfi प्लस माइनस भनेको त ट्रान्जिसन प्रोबेबिलिटी हो। ट्रान्जिसन प्रोबेबिलिटी को अब रेट निकाल्दै छौं हामी। रेट निकाल्दै छौं भने के गर्नु पर्यो, नाउ ट्रान्जिसन रेट इज इक्वल टु ट्रान्जिसन रेट इज इक्वल टु ट्रान्जिसन प्रोबेबिलिटी पर युनिट टाइम हो। ट्रान्जिसन प्रोबेबिलिटी
प्रोबेबिलिटी पर युनिट टाइम, युनिट टाइममा भएको ट्रान्जिसन प्रोबेबिलिटी हो। त्यसैले यसको भ्यालु हेर्नु, यसलाई कसैले स्मल w ले डिनोट गरेको छ यसरी WFI भनेर, यो WFI स्मल लेख्यो भने यो माथिको ओमेगा FI सित कन्फ्युजन हुन्छ, त्यही भएर मैले यसलाई ल्याम्डा को टर्ममा लेखे। हजुर भन्नु त, ल्याम्डा प्लस माइनस FI ले डिनोट गरे है मैले, यहाँसम्म ठिक छ? हजुर म म्युट भएँ। कसरी म्युट भएँ म एकैचोटि फेरि? ल अब अनम्युट भएँ, ठिक छ? कसरी म्युट, कतिखेर म्युट भएको थिएँ म? ल यहाँ हेर्नु, अब के निक्ल्यो भने ट्रान्जिसन एम्प्लिट्युड त निकाल्यौँ हामीले। अब हामीलाई के निकाल्नु पर्ने हो भन्नु त? ल ट्रान्जिसन प्रोबेबिलिटी रेट निकाल्नु पर्ने हो। रेट निकाल्नको लागि के गर्नु पर्दो रहेछ? रेट निकाल्नको लागि टाइमले डिभाइड गर्नु पर्दो रहेछ। भनेपछि यो मेरो ट्रान्जिसन एम्प्लिट्युड हो, PFI प्लस माइनस यो ट्रान्जिसन एम्प्लिट्युड हो, यसलाई मैले टाइमले डिभाइड गर्छु, ठिक छ? हेलो सुनिराखेको छ नि? ल भनेपछि यहाँ बुझ्नुभयो। अब ट्रान्जिसन रेट निकाल्न के गर्दो रहेछौँ? PFI प्लस माइनस यो ट्रान्जिसन एम्प्लिट्युडलाई टाइमले डिभाइड गर्दो रहेछौँ। त्यसो भए के आउँछ होला त? ट्रान्जिसन एम्प्लिट्युडलाई टाइमले डिभाइड गर्यो भने यहाँबाट टाइम हटाइदिनु, टाइम हटाउँदाखेरि के आउँछ हेर्नु? 1/h कट स्क्वायर HFI प्लस माइनस स्क्वायर इन्टु 2π थियो, 2π लाई मैले अगाडि ल्याएँ, 2π डेल जस्ताको त्यस्तै छ, डिराक डेल्टा फंक्सन ओमेगा FI प्लस माइनस ओमेगा। ल यो हाम्रो के रहेछ त? ट्रान्जिसन रेट रहेछ। यसको भ्यालु यसलाई नै हामी के भन्छौँ? यसलाई नै हामी फर्मी गोल्डन रुल सेकेन्ड भन्छौँ। यो भनेको फर्मी गोल्डन रुल नम्बर सेकेन्ड अथवा फर्मी गोल्डन रुल मात्रै भने पनि हुन्छ। यो जेनेरली फर्स्टको भन्दा सेकेन्डकै डिस्कसन बढी हुन्छ। यो फर्मी गोल्डन रुल भनेकै यो रहेछ भनेर बुझ्नु पर्यो। फर्मी गोल्डन रुलको एक्सप्रेसन निकाल भन्यो भने ट्रान्जिसन रेटको एक्सप्रेसन निकाल्नु पर्ने रहेछ। यो भ्यालु यहाँसम्म आउँदो रहेछ, ठिक छ? यहाँसम्म ल मैले अब अर्कोतिर लेखेँ है त यसलाई। ल अब त्यसो भए यहाँ हेर्नु, अब अर्को पेजमा जाउँ हामी। ल भनेपछि यहाँसम्म हामीले गरेको काम यति हो। ट्रान्जिसन रेट भनेको के रहेछ त? ट्रान्जिसन रेट इज इक्वल टु ट्रान्जिसन रेट हामीले निकालेको रेट निकाल्दैछु म। ल्याम्डाले डिनोट गर्दो रहेछौँ, इनिसियलदेखि फाइनलमा जाँदैछ। प्लस भनेको के को लागि थियो? अघि प्लस भनेको के को लागि थियो? ई प्लस एच प्लस। एच प्लस भनेको फर्स्ट टर्म भनेको इमिसनको लागि हो। माइनस भनेको एब्जर्प्सनको लागि, यो फर्स्ट टर्म भनेको इमिसनको लागि भयो, एब्जर्प्सनको लागि सेकेन्ड टर्म माइनस भनेको एब्जर्प्सनको लागि हो। यसको भ्यालु हामीले निकाल्यौँ कति भन्दाखेरि 2π/h कट स्क्वायर h प्लस माइनस FI को होल स्क्वायर डिराक डेल्टा फंक्शन ओमेगा FI प्लस माइनस ओमेगा। यहाँसम्म ठिक छ? अब
ल अब यहाँ हेर्नु कुरो के हुन्छ यो डिराक डेल्टा फंक्सनको एउटा प्रोपर्टी छ कस्तो प्रोपर्टी छ त भन्दा डेल्टा अल्फा x भनेर डिराक डेल्टा फंक्सनले अल्फा x लाई अपरेट गर्छ भने यसको भ्यालु हुन्छ डिराक डेल्टा फंक्सन x बाइ अल्फा अल्फा यो पोजिटिभ भ्यालु लिन्छौं हामी जेनेरली यो प्रोपर्टी लगाउने हो भने यहाँ के भन्छ हेर्नु 2 पाई बाइ h कट यहाँको जुन h कट छ यो h कट लाई म के गर्छु यहाँ नेरि लगेर यो अल्फा मा युज गर्छु यसमा युज गरे भने यो भ्यालु हुन्छ h कट h प्लस माइनस fi को होल स्क्वायर यहाँ डिराक डेल्टा फंक्सन यो h कट ले माथि मैले मल्टिप्लाई गर्नु पर्यो h कट ओमेगा fi प्लस माइनस h कट ओमेगा ठीक छ यहाँसम्म हजुर कसरी भयो डेल पछाडी कसरी यहाँ दुईटा h कट स्क्वायर छ नि यहाँ दुईटा h कट स्क्वायर छ यो पछाडीको फंक्सन यो डिराक डेल्टा फंक्सनको प्रोपर्टी हो यो हामीले यहाँ प्रुभ गर्नु पर्दैन यो प्रोपर्टीमा हेर्नु त के भयो यस्तो लेख्न पाइयो नि त जस्तै dx बाइ h कट छ भने यसलाई के लेख्न पाइँदो रहेछ dh कट x लेख्न पाइँदो रहेछ बुझ्नुभयो कुरो अब यो फर्स्टमा मैले अझै के गरेँ हजुर मैले यसो गरे अझै बुझिएन भने यसलाई यसो गरे मैले यहाँबाट h कट हटाइदिए अहिलेलाई अहिलेसम्म त ठीक छ अब ठीक भयो कुरो ठीक छ सर हजुर सर अब लेख्न पाएँ मैले त्यसलाई हेर्नु त प्रोपर्टी अनुसार यो के लेख्न पाइँदो रहेछ भने dx बाइ h कट छ भने d डेल्टा फंक्सन h कट x लेख्न पाइँदो रहेछ भनेपछि यसलाई म के लेख्छु डेल्टा फंक्सन h कट ओमेगा fi प्लस माइनस h कट ओमेगा अब ठीक छ सर ठीक छ ल अब हेर्नु हजुर के भयो टु पाई बाइ h कट हेर्नु जस्ताको त्यस्तै छ यो मेरो न्युटनियन पनि जस्ताको त्यस्तै छ यसलाई म के लेख्न सक्छु डिराक डेल्टा फंक्सन यो h कट ओमेगा fi भनेको त ef माइनस ei हो भनेपछि ef माइनस ei बाइ h कट हुन्छ यसलाई म लेख्छु ef माइनस ei जस्ताको त्यस्तै लेख्छु प्लस माइनस h कट ओमेगा लेख्न पाए ल कहीँ तपाईले के भेट्नुहुन्छ त यसको भ्यालु यो ट्रान्जिसन fi ट्रान्जिसन रेट को भ्यालु कहीँ तपाईले यो लेखेको भेट्नुहुन्छ यो लेखेको यो पनि फर्मी गोल्डन रुल भनेर लेखेको हुन्छ फर्मी गोल्डन रुल नम्बर 2 भन्छ अथवा फर्मी गोल्डन रुल भनेर यसलाई नि भन्छ यहाँसम्म लेखे पनि केही फरक पर्दैन ल हामीले यहाँ फर्मी गोल्डन रुल नम्बर 2 सम्म गर्यौं यो पनि धेरै धेरै इम्पोर्टेन्ट हो अब डिटेल ब्यालेन्समा के हुन्छ हेर्नु डिटेल ब्यालेन्स को केस भनेको यो त एब्जर्प्सन र इमिसन को रेट हो एउटा एब्जर्प्सन को रेट सपोज गर्नुस् यो इनर्जी स्टेटबाट यहाँ नेरि गयो इनर्जी स्टेट हाम्रो इनर्जी स्टेट त यसरी चेन्ज हुँदैछ यहाँबाट यहाँ जाँदैछ फेरि यहाँ आउँदैछ यहाँबाट यहाँ गयो लोअरबाट हायर मा गयो इनर्जी एब्जर्ब भयो एब्जर्प्सन को रेट निस्किँदैछ यहाँ नेरि ठीक छ अब यो एब्जर्प्सन को रेट र फेरि पिरियोडिक छ भन्नुको मतलब त मिनिमम इनर्जी भ्यालु र म्याक्सिमम इनर्जी भ्यालु त कन्स्टेन्ट हुनु पर्छ भनेपछि यहाँ देखिको जुन ट्रान्जिसन रेट थियो यो भनेको माइनस fi एब्जर्प्सन रेट र यहाँ नेरि इमिसन रेट छ fi प्लस यो इमिसन रेट र एब्जर्प्सन रेट दुईटै बराबर हुनु पर्छ त्यसलाई नै कन्डिसन अफ डिटेल ब्यालेन्स भन्छौं हामी सिम्पल यो ट्रान्जिसन रेट इमिसन एब्जर्प्सन रेट र इमिसन रेट दुईटै बराबर हुन्छ त्यो भनेको कन्डिसन अफ डिटेल ब्यालेन्स हो त्यो कसरी हुन्छ यहाँ हेरौं त्यो सिम्पल यही माथिको रिलेसनबाट आइहाल्छ अब यसबाट हाम्रो दुईटा भ्यालु निस्किँदो रहेछ के निस्किँदो रहेछ त भन्दाखेरि एउटा इमिसन रेट निस्किँदो रहेछ नाउ द इमिसन रेट नाउ अब यहाँ अलिकति एउटा कुरा बुझ्नुपर्छ कन्टिन्युमको लागि के लेख्ने भन्ने कुरा बुझ्नुपर्छ है थोरै यो त सिम्पल एउटा इनर्जी स्टेट छ भने यस्तो कुरा गर्यौं एउटा इनर्जी स्टेट छ भन्नुको मतलब यो सेपरेट छ इनिशियल स्टेट यो फाइनल स्टेट सेपरेट छ भने यस्तो कुरा गर्यौं यदि यो फाइनल स्टेटमै धेरैवटा इनर्जी स्टेटहरु छ
मतलब यो फाइनल स्टेटको जुन इनर्जी EF छ यो इनर्जी स्टेटमै कुनै डेल EF भन्ने क्वान्टिटीमा बिलोङ्स गर्छ, मतलब यतिको रेन्ज भरिको इनर्जीमा बिलोङ्स गर्छ। यहाँ बुझ्दै जानु है, कन्टिन्युमको अर्थ थियो एउटै मात्र छ, सिंगल छ, डिस्क्रिट इनर्जी स्टेट्सहरु भयो। फाइनल चाहिँ कन्टिन्युम छ भन्नुको मतलब लार्ज नम्बर अफ एकदम क्लोजली प्याक्ड इनर्जी स्टेट्सहरु छ, त्यसले एउटा कन्टिन्युम बनाएको छ। त्यो कन्टिन्युम डेल EF को हो, फाइनल स्टेटको एउटा इनर्जी रेन्जको हो भने यो फाइनल इनर्जी के हुनु पर्दो रहेछ त हाम्रो यही कन्टिन्युम भित्र एक्जिस्ट गर्नु पर्दो रहेछ। यति मध्येकै कुनै हुन सक्छ, फर्स्ट हुन सक्छ, सेकेन्ड, थर्ड, फोर्थ, फिफ्थ, सिक्स्थ, सेभेन्थ, एट गर्दै यो फाइनल सम्मको लास्ट सम्मको मध्येमा कुनै एउटा हुन सक्छ। त्यस्तो केसमा के गर्छौं त हामी भन्दाखेरि यहाँनेरि एनर्जी डेन्सिटी निकाल्छौं। एनर्जी डेन्सिटी निकाल्नको लागि के गर्नुपर्छ त भन्दाखेरि हामीले एज्युम गर्नुपर्छ, यसलाई डाइरेक्ट यसरी लेख्न सक्दैनौं। एनर्जी डेन्सिटीको टर्ममा लेख्नु पर्यो भने फर अ कन्टिन्युम अफ फाइनल स्टेट, कन्टिन्युम अफ फाइनल स्टेट भन्नुको मतलब फाइनल स्टेट एउटै मात्र स्टेटमा छैन, लार्ज नम्बर अफ क्लोजली प्याक्ड इनर्जी स्टेटहरुमा छ। कन्टिन्युम अफ फाइनल स्टेट यस्तो अवस्था छ भने यो हाम्रो प्रोबेबिलिटी कस्तो बन्छ त भन्दा प्रोबेबिलिटी प्लस माइनस FI, इनिशियलबाट फाइनलमा जाने प्रोबेबिलिटी। अघि हामीले निकालेको थियौं, यहाँ माथि हेर्नु के निकालेको थियो, इनिशियलबाट फाइनलमा जाने प्रोबेबिलिटी यहाँ हैन अर्कोमा निकाले रहेछ। यहाँ म देखाउँदै छु, इनिशियलबाट फाइनलमा जाने प्रोबेबिलिटी कति निस्केको छ, यहाँ हेर्नु यो निस्केको छ, यो PFI हो, PFI प्लस माइनस यो निस्केको थियो। अथवा यसलाई हामी अझै के भन्न सक्थ्यौं, यो इनिशियलबाट फाइनलमा जाने प्रोबेबिलिटीमा यहाँ तपाईले हेर्न सक्नुहुन्छ 2π वाला टर्म छ, h स्क्वायर वाला टर्म छ, डिराक डेल्टा ओमेगा FI प्लस माइनस ओमेगा वाला टर्म छ। अथवा यो जुन टर्म छ यो तलको हेर्नु ल्याम्डा FI वाला टर्म, यसलाई t ले मल्टिप्लाई गर्नु भनेकै तपाईको ट्रान्जिसन प्रोबेबिलिटी निस्किने हो। ट्रान्जिसन रेटलाई t ले मल्टिप्लाई गर्नुहुन्छ भने ट्रान्जिसन प्रोबेबिलिटी निस्किन्छ, सिम्पल कुरा छ। त्यही भएर यो ट्रान्जिसन रेट जति छ त्यसलाई t ले मल्टिप्लाई गर्नु पर्यो। अर्को स्लाइडमा जाउँ हामी, ट्रान्जिसन यहाँनेरि तपाईले निकाल्नु भएको छ, यो हाम्रो ट्रान्जिसन रेट हो। यो ट्रान्जिसन रेटलाई मैले t ले मल्टिप्लाई गरे भने के निस्किँदो रहेछ त ट्रान्जिसन प्रोबेबिलिटी, मतलब यो ट्रान्जिसन रेट हो, यसलाई t ले मल्टिप्लाई गर्नेबित्तिकै ट्रान्जिसन प्रोबेबिलिटी आउँछ। म त्यही कुरा हेर्दै छु यहाँनेरि। जस्तै त्यसो भए यो के गर्नु पर्यो, यसको भ्यालु हुन्छ 2π/h कट, यो भयो t ले मल्टिप्लाई गर्नुपर्ने छ, t ले मल्टिप्लाई गरे मेरो अब यो सिस्टम चाहिँ के छ, कन्टिन्युम छ, एउटा रेन्जमा छ भने रेन्जमा भएको इनर्जीलाई कसरी म इनर्जी डेन्सिटी निकाल्छु त भन्दाखेरि E बिलोङ्स टु डेल EF, डेल EF भरिमा E बिलोङ्स गर्नुपर्छ, त्यहाँको स्मल इनर्जी रेन्ज, इनर्जी डेन्सिटी, अनि त्यसपछि यो टर्म डिराक डेल्टा फंक्सन E माइनस EI यस्तो टर्मले दिन्छ त्यसको भ्यालु। र यसमा यो हाम्रो हेमिल्टोनियन जस्ताको त्यस्तै भएकोले यो हेमिल्टोनियन वाला पार्ट जस्ताको त्यस्तै बस्छ। ल यो टर्म हुन्छ, यो टर्म कसरी क्याल्कुलेट गर्न सक्छौं हामी, यसलाई अझै म बुझाउनको लागि के भन्छु भन्दाखेरि यदि हामीसित इनर्जी डेन्सिटी ρE छ, स्मल इनर्जी डेभिएसन DE छ भने टोटल नम्बर अफ डेल E मा कन्टेन गर्ने टोटल नम्बर अफ अथवा टोटल इनर्जी डेन्सिटीलाई हामी कसरी रिप्रेजेन्ट गर्छौं, त्यो भनेको यो भनेको डेल E भरि हुने इनर्जीको इन्टिग्रेसन, अनि त्यसपछि DE अनि ρE, अनि त्यहाँ भएको डिराक डेल्टा फंक्सन DE माइनस EI यसरी डिनोट हुन्छ। यो तपाईको इनर्जी डेन्सिटी हो, टोटल इनर्जी डेन्सिटीलाई हामी यसरी रिप्रेजेन्ट गर्छौं, त्यसरी नै रिप्रेजेन्ट गरेको छ। सिम्पल यो इनर्जी डेन्सिटी हो, EE ρE इन्टिग्रेसन डेल E इनर्जी डेन्सिटी हो, यो हेमिल्टोनियन जस्ताको त्यस्तै छँदै थियो। यो t भनेको यो ल्याम्डालाई t ले मल्टिप्लाई गरियो भने ट्रान्जिसन प्रोबेबिलिटी आउने हो, 2π/h कट 2π/h कट जस्ताको त्यस्तै छ। ठीक छ यहाँसम्म? हेलो हाम्रो इनर्जी स्टेट एउटा मात्रै भएको भए, सपोज इनिशियल एउटा भएको भए, फाइनल एउटा भएको भए, फाइनलको हामीलाई इनर्जी डेन्सिटी निकाल्नु पर्दैन थियो।
इनिशियलबाट फाइनलमा जान्थ्यो डाइरेक्ट एफआई लेख्यो यो इन्टिग्रेसन वाला टर्म आउँदैन थियो जब फाइनलमा यहाँ कन्टिन्युम बन्छ कन्टिन्युम भनेको एउटा रेन्ज बन्छ रेन्ज बन्यो भने हाम्रो यो रेन्ज भरिमा एनर्जी डेन्सिटी कति छ त्यो डेन्सिटी निकाल्नु पर्ने हुन्छ नम्बर अफ एनर्जी स्टेट्स कति छ त्यो नम्बर अफ एनर्जी स्टेट्स निकाल्नु पर्ने हुन्छ अनि मात्रै यो हेमिल्टोनियनले हामी मल्टिप्लाई गर्ने हो त्यो नम्बर अफ एनर्जी स्टेट्स निकाल्न के गर्दो रहेछौं त भन्दाखेरि पहिला हामी एनर्जी डेन्सिटी यो रोई लिँदो सम्झिँदो रहेछौं फाइनल कन्टिन्युमको एनर्जी डेन्सिटी रोई छ लेट अनि त्यसपछि रोई भएपछि स्मल डेभिएसन डी एनर्जीमा भएको स्मल डेभिएसन स्मल चेन्ज डी छ डी भयो भने अनि त्यसपछि त्यहाँनेरि भएको डिराक डेल्टा फंक्सन त्यसलाई सटिस्फाई गर्ने डिराक डेल्टा फंक्सन भनेको ई माइनस ईआई छ भने यो टर्म भनेको इंटीग्रेशन ई बिलोंग्स टु डेल ई डीई रो ई र डेल्टा ईआई ई माइनस ईआई यो टर्मले के दिँदो रहेछ एनर्जी डेन्सिटी नम्बर अफ एनर्जी स्टेट्स दिँदो रहेछ यहाँनेरिको अब त्यो नम्बर अफ एनर्जी स्टेट्स दिन्छ भने त्यो नम्बर अफ एनर्जी स्टेट्स चाहिँ फाइनल एनर्जी स्टेट्स भएकोले हामीले के गर्थ्यौं एउटा मात्रै भएको भए डाइरेक्ट एउटा टर्ममा लेखिदिन्थ्यौं यो तर त्यहाँ नम्बर अफ ई बिलोंग्स टु यति मध्येमा रिजनमा बिलोंग्स गर्ने भएकोले कुन चाहिँ हो भनेर थाहा पाउन अथवा त्यहाँ भएको टोटल एनर्जी स्टेट्सहरु थाहा पाउनको लागि हामी यो टर्मले के गर्दो रहेछौं त इन्टिग्रेट गर्दो रहेछौं मतलब यो टर्म भित्र यसको एनर्जी स्टेट्सलाई निकाल्दो रहेछौं भनेर बुझ्नु पर्यो यहाँ यति मध्येको कुनै एउटा स्टेटमा के भयो यति दोज फाइनल स्टेट मध्येको कुनै एउटा स्टेटमा चाहिँ के हुन्छ सिस्टम जम्प गर्दैछ भन्न खोजेको यसको अर्थ एउटै स्टेट छैन त्यो फाइनल एनर्जी भनेको डेल ईएफ भनेको लार्ज नम्बर अफ कन्टिन्युम छ त्यसमध्येको कुनै एउटा स्टेटमा चाहिँ के गर्दैछ फाइनल स्टेट एग्री गर्दैछ एलाइ गर्दैछ र त्यो फाइनल स्टेटमा जम्प गर्दैछ भन्ने केसमा हामी यो गर्छौं ठिकै छ हुन्छ सर हामीले त्यो डेल्टा ई माइनस ईआई को ठाउँमा ईएफ त्यो ईएफ चाहिँ राख्दा मिल्दैन सर ई माइनस ईआई को ठाउँमा ईएफ राख्ने भन्नुभएको यो ई आफैमा के हुन्छ हजुर भन्नु त हजुरले ई मात्रै राख्नु भएको छ कि त्यहाँ ई मात्रै राख्नु ठाउँमा एफ पनि राख्नु मिल्छ भन्नुहुन्छ ईएफ यो ईएफ राखे पनि हुन्छ जस्तै यो एनर्जी भनेकै हाम्रो के छ त ईएफ त तपाईको के हुन्छ भने एनर्जीको टर्ममा छ नि त जस्तै यो डीई छ यो डीई को ठाउँमा डीईएफ गर्नुभयो भने यहाँ ईएफ हुन्छ हो त्यही भन्नु खोजेको छ हुन्छ त्यसो गर्दा यहाँ एफ पनि लेख्न पाउनुहुन्छ ठीक छ भेरिएबल बनाएको मात्रै हो सिम्पल यो टर्ममा हजुर भनेपछि यति आयो अब एउटा लाइन छ म एउटा लाइन लेख्छु अनि सिद्धिहाल्छ त्यसो भए अब यो टर्म आउँदो रहेछ यो टर्मको भ्यालु त्यसो गर्दाखेरि कति हुन्छ त भन्दाखेरि यसको भ्यालु भनेको डीई एच कट यति आयो हैन यसलाई हामी लेख्न सक्छौं हेर्नु इमिसन रेट निकाल्यौं भने इमिसन रेट किनभने रेट इक्वल हुन्छ भन्ने हो इमिसन रेट र एब्जर्प्सन रेटलाई इक्वल बनाउने हो इमिसन रेट भनेको प्लस एफआई गर्नु पर्यो यो भनेको पीएफआई प्लस बाइ टी गर्नु पर्यो यसलाई टी ले डिवाइड गर्नु पर्यो यो भ्यालु भनेको 2 पाई बाइ एच कट एच प्लस माइनस एफआई को होल स्क्वायर अनि यो चाहिँ अब हेर्नु डिराक डेल्टा फंक्सनको अर्को एउटा प्रोपर्टी के हुन्छ भने त्यो डिराक डेल्टा फंक्सनको एउटा प्रोपर्टी कस्तो हुन्छ त भन्दाखेरि इंटीग्रेशन एफ टी डी टी माइनस टी अनि डिराक डेल्टा टी माइनस टी dt खालको इक्वेसन कुनै छ भने यसलाई हामी एफ टी लेख्न सक्छौं यो माथिको टर्म छ यसरी लेख्यो भने यहाँ रो को टर्ममा एनर्जी डेन्सिटीलाई नै रो ले डिनोट गर्ने हो रो को टर्ममा आउँछ रो को टर्ममा ईएफ त्यसपछि यो भनेको ईआई ईएफ ईआई माइनस एच कट ओमेगा फर्स्टमा प्लस को केसमा माइनस आउँछ सेकेन्ड को केसमा प्लस आउँछ त्यही भएर यहाँनेरि हामीले लेख्न सक्यौं प्लस माइनस इज इक्वल टु यहाँनेरि प्लस माइनस लेख्यो भने यहाँ पनि प्लस माइनस थप्दिन्छु यहाँ प्लस माइनस आउँदैछ यहाँ प्लस माइनस इज इक्वल टु ईआई यो माइनस प्लस हुन्छ यहाँनेरि चाहिँ माइनस प्लस यति हुन्छ यो अर्को दिन डिस्कस गरौँला अब यो दुईटा जुन रेट छ यो दुईटा रेट भनेकै के हुँदो रहेछ सिन्स h प्लस माइनस इज इक्वल टु h माइनस प्लस को कम्प्लेक्स कन्जुगेट यो हुने भएको किन हेमिल्टोनियन त हर्मिशियन हुन्छ हर्मिशियन हुने बित्तिकै यो दुईटा सटिस्फाई हुनुपर्छ यो दुईटा सटिस्फाई मतलब h प्लस इज इक्वल टु
H+3 H- को हर्मिसियन हुन्छ भने यो दुईटा टर्ममा यसले दिने भ्यालु र यसले दिने भ्यालु त दुईटै रियल हुनुपर्छ। रियल हुन्छ भने यो टर्म ब्यालेन्स हुन्छ। यो ब्यालेन्स हुने बित्तिकै तपाईको के हुन्छ त भन्दाखेरि ल्याम्डा प्लस माइनस fi वाला टर्म जुन छ इमिसनको केसमा निस्किने टर्म र एब्जर्प्सनको केसमा निस्किने टर्म दुईटै सेम निस्किन्छ अथवा ट्रान्जिसन रेट सेम हुन्छ। ट्रान्जिसन रेट बिकम्स इक्वल बन्छ। यसलाई नै हामी प्रिन्सिपल अफ डिटेल ब्यालेन्स भन्छ। प्रिन्सिपल अफ डिटेल ब्यालेन्स मतलब के हुनु पर्यो एब्जर्प्सनको केसमा जति हाम्रो रेट बन्छ इमिसनको केसमा अथवा जति इनर्जेटिक रूपमा एब्जर्प्सन हुन्छ त्यति नै इनर्जेटिक रूपमा इमिसन हुनु पर्दो रहेछ भन्ने कुरालाई त्यसले डिस्कस गर्छ। ठीक छ यहाँसम्म? मैले एटेन्डेन्स डाउनलोड गरेँ एकछिन है।